My favorite, my favorite. पीट दे भाइलाई आयो निन्जा हतोडी निन्जा हतोडी ए लुगा लगाएर निन्जा हतोडी बायाबाट तल हेर निन्जा हतोडी भरेर निन्जा हतोडी ए आइछको निन्जा हतोडी निन्जा हतोडी बढाइरहेको छु त मनी ब्लॉग kita kan ninja hotodi ayo भाइ अर्थ क्वालिफिकेसन फाइनल के भन्दा गरे के फाइनल डाँडा काँडा फाइनल यो डाइरेक्ट फाइनल सेलेक्टेड सानो गिफ्ट म चाहिँ आई एम स्टन्ट सानो गिफ्ट मनी के आते आई एम स्टन्ट